किनभने अहिलेसम्मको मान्छेको समस्या भनेको उसले आफूलाई चिन्न नसक्नु हो। ऊ अपार शक्ति बोकेर, ऊ अपार क्षमता बोकेर, ऊ अपार सम्पत्ति बोकेर भीख माग्ने एउटा प्राणीको रूपमा रहेको छ मान्छे। निरीह क्षीणहीन। के सोच्न सकिन्छ एकजना करोडपतिले बाटोमा भीख माग्दै हिँड्यो भने त्यो उनको जीवनको सबभन्दा ठूलो विडम्बना हुनेछ। त्यस्तै हामीहरू पनि अनन्त शक्ति, अनन्त शान्ति, अनन्त मुक्तिका सम्भावना आफै भित्र बोकेर सङ्गेटेर बसेका छौं। मानौ लखपति, करोडपति, अरबपति सुतिदिएको छ र उसको सम्पत्तिले काम आइरहेको छैन। किनभने सुतिदिएको खण्डमा सम्पत्ति बेकार हुन्छ। भएको सम्पत्ति सदुपयोग गर्नलाई उठिदिनुपर्छ मान्छे। र हाम्रो हालत पनि त्यही छ। कबीर साहबले आफ्नो भजनमा कस्तुरी कुण्डली बसै, कस्तुरी कुण्डली बसै भनेर उद्घोषण गर्नुभएको थियो। कस्तुरी मृगको एउटा महिमा बुझ्नुस्। कस्तुरी मृग जसको नाइटोमा कस्तुरी हुन्छ र त्यसको सुवास चारैतिर फैलिन थाल्छ। जताततै कस्तुरीको वासना, तर त्यो मृगलाई थाहा हुँदैन कि यो वासना कहाँबाट आइरहेछ। वासना आएको छ त्यो थाहा छ, तर वासना कहाँबाट आइरहेको छ त्यो थाहा छ। त्यसकारण त्यो मृग एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ उफ्री उफ्री, एक झारबाट अर्को झार, अर्को झारबाट अर्को झार सुन्दै हिँड्छ। त्यो मृग आइरहेको छ सुवास आफ्नो नाइटोबाट। त्यो नाइटोबाट आएको सुवास उसले ठम्याउनै सक्दैन। कहाँबाट आइरहेको छ यो सुवास थाहा हुँदैन उसलाई। त्यसकारण ऊ झार झारमा सुवास खोज्छ, फूल फूलमा सुवास सुँघ्न थाल्छ, तर आइरहेको सुवास आफैबाट। आफै भित्रको सुवास चिन्न नसकेर कस्तुरी मृग भट्किन्छ, फ्रस्ट्रेटेड हुन्छ, व्याकुल हुन्छ, छटपटिन्छ। बस यो उपमा हामी जम्मै मान्छेमाथि लागू हुन्छ। यस्तो अनन्त शक्ति पाएर पनि, यस्तो अनन्त शान्तिको सम्भावना पाएर पनि, यस्तो अनन्त सृजनाको सम्भाव्यता रहेर पनि हामी क्षीण, हामी हीन, हामी दरिद्र पीडित भएर बाँचिरहेका छौं। त्यही मृग जस्तै हामी पनि उफ्री उफ्री छटपटी बाहिर मात्रै खोज्छौं। शान्तिको, आनन्दको, मुक्तिको, सुखको, स्वास्थ्यको नाममा हामी धनमा सुँघ्न पुग्छौं, शिक्षालाई सुँघ्न पुग्छौं, सत्तालाई सुँघ्न पुग्छौं, मान सम्मान प्रतिष्ठालाई सुँघ्न पुग्छौं। तर यहाँबाट आइरहेको होइन त्यो शान्तिको सुवास,
त्यो सृजनाको सुवास, त्यो मुक्तिको एहसास थाहा छैन। रणमन घुम्छौं तर पनि शान्ति कतै भेटाइँदैन। समाजले शिक्षित हुनु भने भइदिए तर दुःख त मेटिएन, भ्रम त मेटिएन। समाजले बिहे गर्नु भन्यो गरिदिए, सन्तान जन्माउनु भन्यो जन्माइदिए, तर दुःख दर्द त यथावतै छ। समाजले जे भन्यो त्यही गर्दै आयौं हामीले, त्यही क्रममा बुढा भयौं, तर कहिल्यै शान्तिको अनुभवै भएन हामीलाई। एक किसिमबाट समाजले हामीलाई धोका दिएको छ, एक किसिमबाट हामीमाथि खेलबाड गरेको छ। सुनो, शेर जस्तै, मैं एक शेर सुनाता हूं, गौर से सुनो। मैं एक शेर सुनाता हूं, गौर से सुनो। जा, मैं शेर नहीं सुनाता, कोई और से सुनो। फिर एक पलट, मैं एक शेर सुनाता हूं, गौर से सुनो। मैं एक शेर सुनाता हूं, गौर से सुनो। जा, मैं शेर नहीं सुनाता, कोई और से सुनो। समाजले हामीलाई जहिले पनि यही व्यवहार गर्दै आयो। मैं एक शेर सुनाता हूं, आश्वासन दी, एक क्षण पछि जा, मैं नहीं सुनाता, कोई और से सुनो भन। आश्वासन त दियो, सुखको, शान्तिको, मुक्तिको, मानवताको, संस्कृतिको, सभ्यताको आश्वासन त के दियो। त्यो आश्वासन अनुसार जिन्दगी दिन सकेन समाजले, मुक्ति दिन सकेन मान्छेलाई, प्रेम दिन सकेन मान्छेलाई, राहत दिन सकेन मान्छेलाई। बस यही कविता जस्तो, मैं एक शेर सुनाता हूं, गौर से सुनो। जा, मैं शेर नहीं सुनाता, कोई और से सुनो। ले, बुढा भएपछि कोही और से सुनो, संपूर्ण गरिसकेपछि कोही और से सुनो। संपूर्ण आशा बाँधिसकेपछि मुखमा थप्पड हिर्का जस्तै व्यवहार गर्छ यो समाजले हामीमाथि। यसकारण कतिपय मान्छे यो समाजबाट विमुख भएर विद्रोह गर्न पुग्छन्। विद्रोहका विभिन्न तरिकाहरू छन्। 60 को दशकमा हिप्पीवाद संसारभरमा फैलियो। 70 सम्म पुग्दा पुग्दै हिप्पीवादले संसार ढाक्यो। जताततै हिप्पी। हिप्पीहरू धरतीका पहिलो विद्रोही जमात थिए जसले जाओ म समाजलाई स्वीकार गर्दिन। किनभने के दिएको छ यो समाजले? दुनिया ने हमको दिया क्या, दुनिया से हमने लिया क्या, हम किसी की परवाह करे क्यों, सबने हमारा किया क्या। दम मारो दम, मिट जाए गम रे। दम भनेको तान्ने, सुई सुई तानो, स्मैक भेटा है स्मैक, रक्सी भेटा है रक्सी, जे भेटा है तान। दम मारो दम, मिट जाए गम। तो गम मिटाओ, गम मिटाउनको लागि दम भर। जसरी भए पनि, किन भन्नाले समाजले केही पनि दिएको छैन। दुनिया ने हमको दिया क्या, दुनिया से हमने लिया क्या, हम किसी के परवाह करे क्यों, सबने हमारा किया क्या। कसले के गरेको छ हामीलाई? त्यही अहिको चाहिँ शेर जस्तै, जा मैं नहीं शेर सुनाता, कोई और से सुनो भन्दैकै छ। यो समाजको मर्यादा मैले राख्ने किन, यो समाजलाई मैले मान्ने किन, जबकि यो समाजले मलाई शान्ति, आनन्द, प्रेम, चैन केही पनि दिएको छैन। यसलाई मैले फलो गर्ने किन यसको पछि लाग्ने? यो आवाज धरतीमा पहिलो जमातले उठाएको थियो, त्यो हिप्पी। त्यसकारण
समाजले जे जे गरे उनीहरूले उल्टो उल्टो गर्न थाले। समाजको विरोधमा ठ्याक्कै। हिप्पीको अर्थ पनि बडो प्रेमपूर्ण छ, अर्थपूर्णै छ, अर्थपूर्ण छ। हिप्पी भनेको शब्द हिपबाट बनेको रे क्या। हिप भनेको चाक। हिप्पी भनेको को त भन्नाले जसले समाजलाई चाक देखाउँछ। समाजलाई चाक देखाउनुको मतलब समाजप्रति इन्ट्रेस्ट छैन मेरो। मुख देखाए पो इन्ट्रेस्ट भएको। हामी जम्मै समाजलाई मुख देखाएर हिँडिरहेका छौँ। हिप्पीहरूले समाजलाई चाक देखाएर समाजबाट अलगिएका छन्। त्यसकारण समाजको नर्म र ढाँचामा हिप्पीहरू कहिल्यै हिँडेनन्। याद राख्नुहोस् यो कुरालाई। ती विद्रोहीहरू जसले समाजका सम्पूर्ण बन्धनलाई चुडालेर बाहिर आए, बाँच्छौं त्यस्तै जस्तो हामी चाहन्छौं। यो हिप्पी समाज मान्छेको विद्रोहको एउटा नमुना थियो। अब यो हिप्पी समाज बाहेक अर्को पनि विद्रोह छ समाजप्रति। त्यो हो धार्मिक विद्रोह, आध्यात्मिक विद्रोह। र यो आध्यात्मिक धार्मिक विद्रोह भनेको समाजबाट बिल्कुलै अलग भएर ध्यानमा, धर्ममा चुर्लम्म डुब्नु। जसरी हिप्पीहरू नशामा चुर्लम्मै डुब्छन्, त्यस्तै धार्मिकहरू, अध्यात्मवादीहरू बिल्कुलै समाजसँग परवाह नगरिकन सारा कुरा छोडेर आफैभित्र डुब्न खोज्छन्। भारतमा मात्रै 1 करोड सन्यासीहरू छन्। 1% जनता सन्यासी। क्यान यू इमेजिन इट? 1 करोड जनता बिल्कुलै समाजसँग लिङ्कै नराखिकन बाँचिरहेका छन्। 1 करोड। यो अर्को किसिमको विद्रोह हो। साधु, सन्त, भिक्षु, पुरोहित, पादरी, यो पनि समाज प्रतिको विद्रोह नै हो। अब यस बाहेक पलायनवादीहरू अर्को पनि छन् दुनियाँमा, जो रक्सी खाएर, नशामा डुबेर, अपराधमा लिप्त भएर मरिरहेका छन्, मारिरहेका छन्। त्यस्तो जमात पनि समाजसँग कुनै ताल्लुक राख्दैनन्। यसरी हामी के देखिरहेका छौं भने यो समाजमा बसेर समाजलाई प्रेम गरेर यो समाजभित्रै आध्यात्मिकताको जागरण जगाउने जमर्को भने यदा कदा मात्रै भएको होला, तर त्यो अभियान चलेको पाइएन। अहिले पनि नशा प्रयोग गर्ने मान्छेहरू समाजलाई वास्ता नगरे जस्तै धार्मिक मान्छेहरूले पनि समाजलाई वास्ता गर्दैनन्। उनीहरूले सिधै सुपर कन्सियस माइन्डको कुरा गर्छन्, सिधै मुक्तिका कुरा ठोक्छन्। तर मान्छेको लागि एउटा 90 नहुने च्याप्टर भनेको सुपर कन्सियस माइन्ड, आध्यात्मिकता र कन्सियस माइन्ड यानी सांसारिकता, त्यसको बीचको लिंक खोज्नु हो, त्यसको बीचको जोड खोज्नु हो। तपाई कुनै पनि धर्मगुरु कहाँ जानुस्, चाहे आधुनिक होस् या प्राचीनतम होस्, चाहे तपाई क्रिश्चियन बन्नुस् या हिन्दू बन्नुस् या बौद्ध बन्नुस् अथवा आधुनिक धर्मगुरुको पछाडि लाग्नुस्, सबैले गर्ने काम त्यही हो कि यो संसार भने केही होइन, यो समाज भनेको केही होइन। मेन कुरा
मुक्ति हो, इनलाइटनमेन्ट हो। र त्यसकै लागि उनीहरूले व्याख्या दिन्छन्, ध्यान गराउँछन्, मुक्तिमा जाने सिधै। तर यहाँनिर सबभन्दा ठुलो ग्याप मान्छेले बुझ्नै सकेको छैन, त्यो ब्रिजलाई बुझ्नै सकेको छैन। कति मान्छेले मलाई सोध्छ, तपाईको ध्यान र महर्षि महर्षिको ध्यानमा के फरक छ? तपाईको टिचिङ्स र ओशो रजनीशको टिचिङमा के फरक छ? तपाईको कुरा र साई बाबाको कुरामा के फरक छ? आदि इत्यादि सोध्छन् मलाई। कतिपय मान्छे त्यही भ्रममा छ। तर एउटा कुरा यहाँनिर क्लियर के बुझ्नुपर्छ भने, हामीले ल्याएको कुरा विज्ञानको जुन अतिवादी कुरा छ, तार्किक कुरा, र अर्को अध्यात्मको अतिवादी छ, अतार्किक कुरा, यसको बीचको लिंकलाई सुरु गर्दैछौँ हामीहरू। मनोक्रान्ति अभियान भनेर हामीले जुन छेड्यौं, त्यो भनेकै समाजलाई जस्ताको तस्तै स्वीकार नगर्ने, तर हिप्पीले र साधु सन्तले जस्तै पुरै बहिष्कार पनि नगर्ने। यो समाजको पूर्ण स्वीकृति पनि होइन, यो समाजको पूर्ण बहिष्कार पनि होइन। यो समाजै भित्रको आमूल परिवर्तन, यो समाजै भित्रको आमूल क्रान्ति हामीले खोजेको। त्यसकारण यो विद्रोह होइन, यो क्रान्ति हो। विद्रोह र क्रान्तिको फरक बुझ्नुस्। विद्रोह भनेको कुनै कुरा मलाई मन परेन, मैले विद्रोह गरेँ, त्यसबाट बाहिर आउनको लागि विद्रोह गरिन्छ। तर क्रान्ति भनेको मैले त्यो ठाउँबाट विद्रोह गरेर निस्कन खोजेको होइन, त्यही ठाउँमा बसेर त्यो ठाउँलाई पूर्णतया परिवर्तन गर्न खोजेको मात्रै। क्रान्तिको अर्थ नै हुन्छ त्यही ठाउँमा बस्नु र पूर्णतया त्यसलाई परिवर्तन गर्नु। हिप्पीहरू विद्रोही थिए, उनीहरूले समाजलाई परिवर्तन होइन, समाजबाटै पलायन हुन खोजे। तर विद्रोह बाहेक जुन क्रान्तिको कुरा छ, त्यो भनेको त्यही ठाउँमा रहेर, त्यही पोइन्टमा रहेर त्यसैलाई सुधार गर्दिनु, त्यसैलाई आमूल परिवर्तन गर्दिनु, त्यो क्रान्ति हो। त्यसकारण हामीले खोजेको क्रान्ति हो। हामीले खोजेको विद्रोह होइन, क्रान्ति, मनोक्रान्ति। त्यसो भनेको के त? तपाई हाम्रो सम्पूर्ण मान्छेको सबकन्सियस माइन्डको जागरण, सबकन्सियस माइन्डको युटिलाइजेसन। याद राख्नुस्, तपाई कुनै पनि धर्म संस्थामा जानुस्, उनीहरूले पुरै मुक्तिको, इनलाइटनमेन्टको, सुपर कन्सियसको कुरा गर्दा गर्दै सबकन्सियसको कुरा ठ्याम्मै छोड्दिन्छन्। सबकन्सियस ब्रिज हुन सक्छ सुपर कन्सियसमा जाने, मुक्तिमा पुग्ने, इनलाइटनमेन्टमा पुग्ने एउटा पुल बन्न सक्छ सबकन्सियस माइन्ड। त्यसकारण हाम्रो टिचिङ्समा मुख्य कुरा कन्सियस माइन्ड युज गरिरहेका हामीले सबकन्सियस माइन्डलाई युज गर्न सिक्ने हो। र त्यो सबकन्सियस माइन्ड युज गरिसकेपछि त्यसबाट हामीमा शक्ति आउँछ र त्यो शक्तिलाई युज गरेर हामी मुक्तितिर लाग्न सक्छौं। अहिलेसम्म समाजमा देखिएको कुरा एकाध मान्छेलाई इनलाइटनमेन्टको बोध भयो, बुद्ध पुरुष एकाध आए। याद राख्नुस् यो कुरा, पूरा मानव जातिको इतिहासमा थोरै बुद्ध पुरुषहरू छन्, थोरै इनलाइटन मान्छेहरू छन्, थोरै मात्रै, धेरै थोरै। जमातका जमात इनलाइटन भएनन्, समूहका समूह बुद्ध पुरुष भएनन्। कहिल्यै सोच्नु भएको छ यो प्रश्न? कहिल्यै पुनर्विचार गर्नु भएको छ यो प्रश्नमाथि कि किन धरतीमा एकाध बुद्ध आउँछन्, अरू भिक्षु बन्छन्?
किन एकाध लिडर आउँछन् अरू फलोअरै फलोअर बन्छन्? फलोअर बन्नु नराम्रो कुरा होइन, तर त्यो फलोअर बनेका मान्छे कालान्तरमा त मास्टर बन्नु पर्ने, इनलाइटेन्ड बन्नु पर्ने। त्यसो किन हुँदैनन् जमातका जमात? किन एकाध मान्छे मात्रै जहिले पनि जहाँ पनि? याद राख्नुस् यो कुरालाई, चाहे त्यो बुद्ध होस् या कृष्णमूर्ति होस् या रजनीश होस् या साई बाबा होस्, कोही पनि जसको पछाडि लाखौं छन्, तर तिनीहरू जहिले पनि पछाडि। एकाध इनलाइटेन्ड, एकाध मुक्त पुरुष, लाखौं लाख मान्छेहरू जहिले पनि फलोअर। वाइ? किन? यसको मतलब त आमा बाउले बच्चा जन्माए, यस्ता बच्चा जो कहिल्यै ठुलो नहुने बच्चा, जहिले पनि बच्चा, 10 वर्षपछि पनि बच्चा, 50 वर्षपछि पनि बच्चा, 80 वर्षको मर्ने टाइममा पनि बच्चा। त्यसको मतलब समथिङ इज रङ, केही गडबडी छ, केही प्रब्लम छ, केही फाउन्डेसनमा, जगमा नै गडबडी छ। याद राख्नुहोस् यो कुरालाई। आमा बाउले बच्चा जन्माएर 80 वर्षमा पनि त्यो बच्चा बच्चै रह्यो भने उनीहरूले जन्माएको बच्चामा समथिङ इज रङ, केही गडबडी छ। त्यही गडबडी हामी देखिरहेका छौं सम्पूर्ण यो लिडर्सहरू, धार्मिक नेताहरू, धर्मगुरुहरू, मास्टरहरूको बीचमा हामीले यही गडबडी देखिरहेका छौं। एकाध त आउँछन्, तर जमातका जमात मान्छे जिन्दगीभर फलोअर बन्छन्। वाइ? र त्यसको जवाब हामी खोज्दैछौं। सीधा सीधा हामी जम्मैले प्रयोग गर्ने कन्सियस माइन्ड 3% ब्रेन, सुपर कन्सियस माइन्ड भनेको 100% ब्रेन युज गर्नु। तर त्यसको बीचमा एउटा आउँछ पुल, सबकन्सियसबाट सुपर कन्सियसको पुल। त्यो पुल हो कन्सियसबाट सुपर कन्सियसको बीचमा, सुपर कन्सियस सम्म पुग्न सबकन्सियसको पुल। त्यो प्राय कसैले चर्चा गरेको देखिएन त्यो। त्यसकारण मान्छे कन्सियस माइन्डमा आए, सुपर कन्सियसमा एकाध पुगे र प्राय कन्सियसमै मरे। अनि भयो के त भन्नाले एकाध लिडर, एकाध मास्टर्सहरू, आम जनता जहिले पनि फलोअर। त्यसकारण हामीले जमातका जमात मान्छे, समाजका समाज परिवर्तन खोज्ने हो भने, उनीहरूको मुक्ति खोज्ने हो भने डाइरेक्ट सुपर कन्सियस माइन्डको कुरा गर्नु हुँदैन। त्यो गरियो भने एकाधले त जम्प गर्ला, तर आम जनता कन्सियस माइन्डमै मर्छन्। एकचोटि विचार गर्नुहोस्, कुनै पनि सम्प्रदायमा लागेका, धर्ममा लागेका मान्छेहरू 20 वर्षदेखि भिक्षु, अहिले पनि भिक्षु, 30 वर्षदेखि भिक्षु, अहिले पनि भिक्षु। त्यत्रो लामो समय सुरु जहाँबाट गर्यो अहिले पनि त्यही। यसको मतलब के? यात्रै भएन, यात्राको बहाना बन्यो। यसकारण यो समाजको सम्पूर्ण जमातलाई नै सुपर कन्सियसतिर लानु छ भने एक स्टेप अगाडि बढाउनु पर्छ उनीहरूलाई। रसियन साइन्टिस्टहरूले, इन्जिनियरहरूले वाकिङ रोडको डिजाइन गरेको छ। वाकिङ रोड, जहाँ कि सडक नै हिँड्न थाल्छ। अचम्म लाग्ला नेपालीहरूलाई, सडक पनि हिँड्छ हो, त्यस्तै बनाए डिजाइन रसियन साइन्टिस्टहरूले।
जहाँ रोडै हिँड्न थाल्छ। तपाईँले केही पनि गर्दैन, रोडमा टक्क आएर उभिए पुग्छ, ऊ आफै घुरुर गइरहेको हुन्छ, गाडीमा पैसा तिर्नै पर्दैन। तर उनीहरूको डिजाइनको एउटा विशेषता छ, त्यहाँ 4 वटा रोड चल्नुपर्छ एकैसाथ। एउटा रोड चल्छ 5 किलोमिटरको स्पिडमा, त्योसँगै जोडिएको अर्को रोड चल्छ 10 किलोमिटरको स्पिडमा, त्योसँगै जोडिएको अर्को रोड चल्छ 15 किलोमिटरको स्पिडमा पर आवर। घण्टामा प्रति घण्टा 15 किलोमिटरको स्पिडमा चल्छ। र अन्तिम रोड 20 किलोमिटरको स्पिडमा चल्छ। अचम्म लाग्नु पर्ने कुरा के त भने 4-4 वटा रोड किन चाहियो? एउटै रोड भए पुग्थ्यो, तर चाहिन्छ त्यहाँ 4। भनौँ 20 किलोमिटरको एउटा वाकिङ रोड भए त पुगिहाल्छ नि, त्यो 3 वटा 15 को किन चाहियो, 10 को किन चाहियो, 5 को किन चाहियो? याद राख्नुहोस्, यो मुभिङ रोड जुन छ त्यो कहिले पनि रुक्दैन, त्यो गएको गई हुन्छ, त्यो चलिरहन्छ। त्यसको लागि लोड सेडिङ हुनुपर्छ, त्यसकारण नेपालमा त्यो बन्दैन। त्यो त जहाँ लोड सेडिङ हुँदैन त्यहाँ मात्रै सम्भव छ। चले मैले अमेरिकाको एयरपोर्टहरूमा देख्छु यस्तो वाकिङ रोडहरू, किनभने त्यहाँ आवश्यक छ। प्लेन कहिलेकाहीँ छुट्न सक्छ, त्यसकारण दौड्न नसक्ने व्यक्तिहरूको लागि अथवा चाहिँ लगेज बोकेर दौड्न गाह्रो हुन्छ, त्यसकारण वाकिङ रोडमा चट्ट बसेपछि सरर त्यसैले लगिदिन्छ एयरपोर्ट भित्र। तर बाहिर पनि हुन सक्छ। 20 किलोमिटरको एउटा रोडले किन पुग्दैन त? किन भन्नाले त्यसको स्टपेज हुँदैन, त कहीँ रोकिँदैन। अब कोही पनि मान्छे एकैपल्ट 20 किलोमिटरमा जम्प गर्न खोज्यो भने एक्सिडेन्ट हुने बढी चान्स हुन्छ, किनभने एकैपल्ट 20 किलोमिटरमा तपाईले चढ्ने कसरी? त्यसकारण त्यहाँ पहिलो रोड नम्बर 1 मुभिङ रोड 5 किलोमिटरको स्पिडमा चल्छ। अब मान्छेको हिँडाइको स्पिड पनि पर आवर घण्टामा 5 किलोमिटरै हो। हरेक मान्छे घण्टामा 5 किलोमिटर हिँड्छ। मान्छेको 5 किलोमिटर स्पिड र रोडको 5 किलोमिटर स्पिड दुवै जोडियो भने 10 किलोमिटर भयो। मान्छे 5 किलोमिटर हिँडिरहेको हुन्छ, 5 किलोमिटर रोडको स्पिड, त्यसकारण उसले 5 बाट 5 मा आउनको लागि कुनै संघर्ष गर्नु परेन, कुनै फ्रिक्सन रहँदैन। उ सजिलै 5 किलोमिटर चढ्ने चल्ने रोडमा आउन सक्छ। र त्यो 5 किलोमिटरमा आइसकेपछि उसको हिँडाइको गति 5 किलोमिटर र रोडको गति 5 किलोमिटरले 10 किलोमिटर स्पिड आउँछ त्यहाँ। अनि सँगै बसेको 10 किलोमिटर हिँड्ने रोडमा आउन उसलाई सजिलो पर्छ, 10 ले 10 लाई काट्छ। अनि 10 मा पुगिसकेपछि उसको हिँडाइको स्पिड 5 त रहन्छ नै। अब उ जुन रोडमा छ त्यो 10 भनेपछि 15 किलोमिटरको स्पिड रहन्छ उसको। 15 मा रहेको मान्छेले सँगैको 15 किलोमिटर पर आवर हिँड्ने रोडमा जम्प गर्न सजिलो हुन्छ। 15 मा पुगेपछि 15 किलोमिटर त रोडको स्पिड भयो, अनि मान्छेको हिँडाइको स्पिड 5 किलोमिटर पर आवर 20 किलोमिटर भयो। त्यसरी उ 20 किलोमिटरमा पुगिसकेपछि बल्ल गएर छिटो छिटो आफ्नो गन्तव्यमा पुग्न सक्छ। यो एउटा इन्जिनियरिङ डिजाइन हाम्रो माइन्डको सन्दर्भमा पनि सान्दर्भिक छ। अब प्राय धार्मिक क्षेत्रका मान्छेहरूले म के देखिरहेछु भन्नाले तपाईहरुलाई डाइरेक्ट 20 किलोमिटरको आश्वासन दिन्छ। ए यहाँ आउनु, स्पिड के 5 किलोमिटर हिँडिरहेको मोराहरू, आऊ 20 मा, पुरा ठीक, गलत होइन, चुक्याएको होइन। अनि हामीले त्यो 20 किलोमिटरमा अब कहिले रोकिन्छ चढ्छु, कहिले रोकिन्छ 20 किलोमिटरमा चढ्छु भनेर कुर्दा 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 मान्छे मर्दा। अनि म्युजिक बज्न थाल्छ, तुम पछ्या। काठमाडौँको ड्याक्स बडो गजब छ, म्युजिकल ड्याक्स। अन्य ठाउँमा त्यो देख्न पाइँदैन, यहाँ मात्रै।
टुम्पा छ्या भनेको कल बेल के थियो, यमराजको कल बेल। त्यसकारण याद राख्नुहोस्, 20 किलोमिटर जानु मिल्छ, एकाध त जान्छन् पनि, हाई जम्परहरू, लङ जम्परहरू पुग्छन्। अब हाई जम्पर कति होलान्, लङ जम्पर कति होलान्। अनि अन्य मान्छेहरू जसले सामान बोकी बोकी 20 किलोमिटरमा चढ्ने, ओहो ऊ एक्लै जम्प गर्ने पनि होइन, फेरि छोराछोरी होला, उसको माया छ, उसलाई पनि लानुपर्छ। अब 20 किलोमिटरमा जम्प गरे पनि खत्तम। अझ घर बोक्ने कति होला, बिल्डिङ बोकेर जानुपर्छ त्यहाँ। उसले जीवनभर बनाएका सन्तानहरू, सम्पत्तिहरू सबै बोकेर म आध्यात्मिक हुन्छु भनेर जम्प गर्न कुरिरहेको हुन्छ। कहिले रोक्छ यो अनि मैले चाहिँ, कहिले रोकिन्छ अनि म चाहिँ यसमा प्रवेश गर्छु, कहिले पनि रोकिँदैन। या त तपाईले जम्प गर्ने आँट गर्नु पर्यो। त्यसैले ओशो रजनीशले एउटा किताबको टाइटल दिनुभएको छ कि डोन्ट लुक बिफोर लिप। डोन्ट लुक बिफोर लिप, यानी उफ्रन अगाडि, जम्प गर्न अगाडि नहेर्नु। हेर्यो भने तिमी जम्पै गर्दैनौ। जम्प गर्ने मामलामा कतै हेर्यो भने जम्प गरिँदैन। त्यसकारण आँखा चिम्लेर जम्प गर। अब गर्न सक्नेहरूले गरे, कोही पार पनि पाए, कोही एक्सिडेन्ट भयो। अनि प्राय मान्छे त्यो 20 किलोमिटरको स्पिडमा जानै सक्दैन। त्यसकारण त्यहाँ पहिला 5 किलोमिटरको इन्जिनियरिङ हुनु पर्यो, अनि 10 किलोमिटरको, अनि 15, अनि गएर 20 सुलभ हुन्छ। यही 5, 10 र 15 सबकन्सियस माइन्ड हो मित्र। मैले इन्जिनियरिङ गरिरहेछु त्यो कुरा कि पहिला हामी 5 बाट हिँडौँ, अनि 10 मा हिँडौँ, अनि 15, त्यो भनेकै सबकन्सियस माइन्डबाट यात्रा गरौँ। अनि मात्रै जमातका जमात, एभ्रीवन जो हिँड्न सक्छ, जो 5 किलोमिटरको स्पिडमा सामान्यतया हिँड्छन्, उनीहरू जम्मै 20 सम्म पुग्न सक्छ। यसकै लागि हामीले प्रयोग गर्नुपर्ने हो सबकन्सियस माइन्ड, सुपर कन्सियस माइन्डमा होइन। सुपर कन्सियस माइन्ड त थाहा नै छैन। हाम्रो एक कदम अगाडि भनेको 20 किलोमिटरको स्पिड होइन, 5 किलोमिटरको स्पिड हो एक कदम अगाडि भनेको। त्यसकारण 5 किलोमिटरको स्पिड, यो सबकन्सियसलाई कसरी प्रयोग गर्ने र यस सबकन्सियसका विधानहरू के हुन्, यसको म सविस्तार यहाँहरूको समक्ष व्याख्यातिर लागिरहेको छु। एउटा उदाहरण हो यो। एकजना करोडपति बाउ छ, अरबपति नै भने हुन्छ। याद राख्नुहोस्, अरबपति या करोडपति बाउको छोरो, एक्लो छोरो आएर बाउसँग 10,000 रुपियाँ माग्छ। अब तपाईँ कल्पना गर्नुहोस्, बाउले, करोडपति बाउले, अरबपति बाउले छोरोलाई 1,000 रुपियाँ दिन्छ कि दिँदैन? सामान्यतया त दिन्छ, किनभने ऊ अरबपति, एक्लो छोरो, फेरि नाबालक होइन, त्यो वयस्क छोरो, उसलाई 10,000 नदिने त कुरै छैन। छोरोले माग्छ बाउसँग, बुवा बुवा मलाई 10,000 रुपियाँ चाहियो। अनि बाउ चाहिँले सोधिहाल्छ, छोरा दिइहाल्छु नि 10,000 रुपियाँ, जम्मै सम्पत्ति तेरै त हो नि, भन्नु त के गर्नको लागि 10,000 रुपियाँ? अनि छोरा चाहिँले बाउको मुख हेरेर भन्छ, मोमबत्ती किन्नलाई बाबा, एउटा मेनबत्ती किन्नु चाहिँ क्या भन्यो भने अब 10,000 रुपियाँ देला बाउले। याद राख्नुहोस्, करोडपति बाउ र छोरा एक्लो वयस्क छोरो मागिरहेछ 10,000 रुपियाँ, के को लागि भनेर सोध्दा एउटा मेनबत्ती किन्न भन्छ। अब दिन्छ बाउले? झापट देला। बाउलाई त शंका लाग्छ, कहीं खुस्के कि मेरो छोरा, म खुस्किकन त यस्तो भन्दै भन्दैन। करोडपति बाउले पनि आफ्नो छोरालाई 10,000 रुपियाँ फाल्दैन, एक्लो छोरालाई पनि। किन फाल्दैन त? वाइ नट? विचार गर्नुहोस्, किन दिएन 10,000? सिम्पली बिकज
इन्फर्मेसन वाज रङ, द इन्फर्मेसन वाज रङ। उनले बाउलाई दिएको सूचना गलत थियो। एउटा मैनबत्ती किन्नु, त्यसको लागि 10,000 माग्नु, यो गलत सूचना हो, जसको कारण परिणाम स्वरूप करोडपति बाउले पनि दिँदैनन् 1 पैसा छोरालाई। अब अर्को एउटा उदाहरण सुन्नुहोस्, यसको विपरीत उदाहरण। अब करोडपति बाउ होइन, खाकपति बाउ, लज्जा, जोसँग केही पनि छैन, पिउन जागिर खाएर बसेको। अनि छोरा चाहिँ दौडी दौडी आउँछ, यो अर्कै छोरा, अहिलेको छोरा होइन। बुवा बुवा मलाई 2 लाख रुपियाँ चाहियो, 2 लाख। 2 लाख, त्यो पिउन जागिर खाने मान्छेले 2 लाख भनेको देखेकै हुँदैन। 2 लाख रुपियाँ के को लागि? बाउ झर्केर सोध्दो होला, के को लागि? खानै छैन बुवालाई, कस्तो भइसक्यो यहाँ, अब म अमेरिका जाने भइसकेँ क्या, यहाँ भिजा पाइसकेँ मैले, अब मलाई 2 लाख रुपियाँ भयो भने माला माल कमाएर ल्याउँछु। अब भिजा पनि छ, छोरोले मागेछ 2 लाख, कोसँग मागेछ? जोसँग पैसै छैन। अब बाउ चाहिँले नभएको बाउले पैसा कहाँबाट देला? सामान्यतया त दिँदैनन्। तर विचार गर्नुहोस्, बाउले चार छैन पैसा भनेर इन्कार गर्लान् या खोजेर ल्याउन्? फेरि एकपल्ट कहाँ पाउने त्यो 2 लाख भनेर गाली गरेर पठाउने हो कि अथवा ओहो मेरो छोरा त अमेरिका जानेवाला छ, भिजा पनि पाइसकेछ, मैले त घरै बन्दक हालेर पनि या आफै बन्दक बसेर पनि या पैँचो लिएर पनि जस्तो गरेर पनि छोरालाई 2 लाख रुपियाँ जुटाउनु पर्छ भन्ने भावना जाग्छ कि गाली गरेर पठाउँछ? डेफिनेटली पैसा खोज्छ बाउले। अब हेर्नुहोस्, अरबपतिको छोराले 10,000 रुपियाँ जहाँ पाउँदैनन् त्यहाँ खाकपतिको छोराले 2 लाख रुपियाँ पाउँछ। यहाँ पनि इन्फर्मेसनकै कमाल हो, किन भन्नाले यहाँ इन्फर्मेसन वाज राइट, यहाँ प्रपर इन्फर्मेसन गयो। के त भन्नाले अमेरिका जानु, भिजा आइसक्यो, अब 2 लाख रुपियाँ भयो भने मालामाल हुन्छ। याद राख्नुहोस्, यो उदाहरणलाई, यो प्रतीकलाई, यो रूपकलाई, अरबपतिको छोराले पनि पैसा पाउँदैनन् यदि गलत इन्फर्मेसन दियो अथवा इन्फर्मेसन दिन जानेन भने, सूचना क्रिएट गर्न जानेन भने, विचार गर्ने तरिका आएन भने, विचार व्यक्त गर्ने तरिका आएन भने अरबपतिको छोरा पनि पाउँदैनन् 10,000 रुपियाँ। तर विचार गर्ने तरिका आयो, सूचना प्रदान गर्ने तरिका आयो, सूचना लजिकल बनाउन सक्यो, इन्फर्मेसन करेक्ट भयो भने गरीब से गरीब परिवारबाट पनि लाखौं रुपियाँ निस्कन सक्छ। त्यसकारण पैसा निस्कनु भनेको पैसा भएको मान्छेबाट निस्कने होइन, अरूबाट पैसा निकाल्नु भनेको पैसा भएकोबाट निकाल्नु पर्छ भन्ने छैन। पैसा निकाल्नु भनेको इन्फर्मेसन करेक्ट हुनुपर्छ। याद राख्नुहोस् यो कुरालाई। इन्फर्मेसन करेक्ट छ भने नभएकोबाट पनि पैसा आउँछ, इन्फर्मेसन रङ छ भने भएकोबाट पनि पैसा आउँदैन। त्यस्तै तपाईहरु जम्मैले यहाँ बोकेर आउनु भएको छ खोपडी, 3 पाउन्डको खोपडी, गिदी, मस्तिष्क, मगज, विभिन्न नाम छ यसको, काम चाहिँ एउटै, फेरि नाम मात्रै धेरै, ब्रेन। याद राख्नुस्, हामी जम्मैसँग ब्रेन छ। यही ब्रेनबाट कसैले आफ्नो जिन्दगीलाई धन्य बनाइदिन्छ, जे चाहियो निकाल्छ यही ब्रेनबाट। कतिले यो ब्रेनलाई गोबर बनाइदिन्छ, बनाएर धुमधाम जिन्दगी नै दुर्गन्धित। याद राख्नुस्, यदि तपाईको जीवन गोबर भएको छ भने बर्बाद भइरहेको छ। तपाईलाई कसैले विश्वास गरेन, भरोसा गर्दैन, तपाईले आर्थिक रूपमा पनि उन्नति गर्न सकेन, सामाजिक रूपमा पनि प्रतिष्ठा कायम गर्न सकेन, शैक्षिक रूपमा पनि कुनै योग्यता हासिल गर्न सकेन। जिन्दगीमा जताततै अँध्यारै अँध्यारो पाउनु भयो। नजर आती नहीं मंजिल, तड़पने से भी क्या हासिल, तकदीर में है मेरे दिल अंधेरे हैं।
भनेर बस्नु भएको छ भने इट इज नट बिकज अफ योर ब्रेन, नट बिकज अफ द वर्ल्ड, संसारको कारणले पनि होइन, तपाईको ब्रेनको कारणले पनि होइन, तपाईको रङ इन्फर्मेसनको कारणले। तपाई करोडपतिको त्यो छोरा जसले मेनबत्तीको लागि 10,000 माग्ने मोरा, तपाई करोडपतिको त्यो छोरी बाउसँग मेनबत्तीको लागि 10,000 माग्ने मोरी, अनि जिन्दगी अडघोरी। सो बी केयरफुल। तपाईले जुन जिन्दगी खोज्नु भएको छ, तपाईले जो जिन्दगी रोज्नु भएको छ, त्यो जिन्दगी जम्मै तपाईको रङ इन्फर्मेसनबाट सिर्जना भएको। तपाईको इन्फर्मेसनको आधारमा, सूचनाको आधारमा बन्छ तपाईको जिन्दगी। तपाईले रङ इन्फर्मेसन दिनुभयो, त्यसकारण रोग आयो। तपाईले रङ इन्फर्मेसन दिनुभयो, त्यसकारण शोक आयो। तपाईले रङ इन्फर्मेसन दिनुभयो, त्यसकारण अरूले धोका दियो तपाईलाई। तपाईले रङ इन्फर्मेसन दिनुभयो, त्यसकारण धोका खानुभयो तपाईले। यावत जिन्दगीमा जे भयो त्यो जम्मै तपाईको रङ इन्फर्मेसनले ल्याएको परिणाम हो। राइट इन्फर्मेसन ल्याउने हो भने त गरिबको बाउले पनि, गरिब छोरोले मागेको 2 लाख रुपियाँ पनि उसले चाहिँ जहाँबाट भए पनि खोज्छ। ब्रेनले पनि त्यस्तै खोज्छ, जे चाहे त्यही, तर इन्फर्मेसन करेक्ट हुनुपर्छ। किनभने ब्रेनले खोज्नको लागि, ब्रेनको सम्पत्ति भनेको के हो त्यो कुरा बुझ्नुहोस्। ब्रेनको सम्पत्ति भनेको न्यूरोकेमिकल्स। तपाईले शान्ति खोज्नुभयो, शान्ति पाएन, किन भन्नाले तपाईको इन्फर्मेसन रङ छ। शान्ति आउँछ सेरोटोनिनबाट, आनन्द आउँछ एन्डोर्फिनबाट, प्रेम आउँछ अक्सिटोसिनबाट, मेमोरी आउँछ एसिटाइलकोलाइनबाट, साहस आउँछ टेस्टोस्टेरोनबाट। यो जम्मै केमिकलको नाउँ जो ब्रेनमा चल्छ, जो इन्डोक्रिनल ग्ल्यान्डमा चल्छ। हेर्नुस् त, तपाईलाई चाहिने सम्पूर्ण कुराको भण्डार यही छ। आनन्द चाहियो, एन्डोर्फिनलाई बोलाउन सक्नु पर्यो। शान्ति चाहियो, सेरोटोनिनलाई बोलाउन सक्नु पर्यो। साहस चाहियो, टेस्टोस्टेरोनलाई बोलाउन सक्नु पर्यो। मेमोरी चाहियो, एसिटाइलकोलाइनलाई बोलाउन सक्नु पर्यो। तर तपाईले बोलाउन सक्नु भएन, उनीहरूलाई बोलाउने तरिका आएन तपाईलाई। रङ इन्फर्मेसनको कारणले गर्दा तपाई बर्बाद हुँदै हुनुहुन्छ। सो क्रिएट द प्रपर इन्फर्मेसन। मेन कुरा त प्रपर इन्फर्मेसन क्रिएट गर्नु हो लाइफमा। त्यो भन्दा ठुलो धन केही पनि छैन। हामी जहिले पनि रङ इन्फर्मेसन क्रिएट गरेर बाँचेका छौं, त्यसकै परिणाम यो क्षीणहीन दिन दरिद्र जिन्दगी बाँच्न बाध्य भयौं। चाहे आर्थिक रूपमा होस् या सामाजिक रूपमा होस् या मानसिक रूपमा होस्, यो जिन्दगी परिणाम हो गलत इन्फर्मेसनको। अब एउटा उदाहरण स्वरूप कथा सुन्नुहोस्, बोध कथा। एकजना मान्छे पहाडमा गएछ, बडो सुरम्य पहाड। पहाडमा पुगेपछि ओहो काठमाडौँ त यहाँबाट छ्याङ्गै देखिने, क्या मजाको ठाउँ बा, यो हाइटमा मेरो पनि एउटा घर भइदिएको भए भनेर एउटा रुखको आडमा बसेर इन्फर्मेसन दिन थालेछ माइन्डलाई। इन्फर्मेसन दिनासाथ घर ढ्याङ्ग बनेछ, रेडिमेड हाउस। इन्फर्मेसन मात्र थियो कि यो ठाउँमा मेरो एउटा बिल्डिङ भएको भए क्या आनन्द हुन्थ्यो होला जिन्दगी, ढ्याङ्ग बिल्डिङ बन्यो। गएर हेर्यो, छोयो, ठ्याक्कै मिल्छ। सपना होइन, आफूलाई चिमाटेर हेर्यो, दुख्छ, सपना होइन। अनि फेरि रुखको आडमा बसेर ओहो मैले सोच्न साथ भएको, मेरो इन्फर्मेसनले काम गरेको। ल एकचोटि ट्राई गरौँ, यो साँच्चै हो कि होइन। मलाई भोक लागिरहेछ, 84 व्यञ्जन अनि 5 स्टार होटलबाट खाना आइहाल्यो। कहाँबाट आयो तर 5 स्टार होटलको डिस। खान थाल्यो जम्मै, पेट भर्यो, डकार्न थाल्यो। ओहो पेट पनि भर्यो, घर पनि भयो। अब के चाहियो? परीहरूले नाचुन्, आकाशबाट परीहरू आउन्, नाङ्गै नाचुन्। इच्छा नि मान्छेको, साँच्चै नभन्दै परीबाट नाङ्गै नाच गर्ने। कम सुरु गर्दै बसे।
जे भने त्यो भयो। अब घर भयो, खाना पनि टन्न भयो, परिसँग पनि रासलीला भइसक्यो, सबै सक्यो। तर मन मोरा कहाँ मान्छ चुपचाप बस्न? मन त बाँकी छ नि। मनले अनि नाना थरीको नचाहिने सूचना क्रिएट गर्छ। अघिसम्म ठिक ठिकै गर्दै थियो, जसरी तपाईँको हुन्छ, तपाईँहरूको पनि त्यही हुन्छ नि। एक क्षण चाहिँ ठिक ठिक सूचना क्रिएट गर्छ, अर्को क्षणमा महाभारत सूचना बदलिन्छ, सिन बदलिए जस्तै सिनेमामा। अनि उसले फेरि अर्को सूचना, रङ सूचना के क्रिएट गर्यो, सिर्जना गर्यो भने ओहो यहाँ त जे भने त्यही हुने। के भएको यो रुखकै कारणले होला, रुखैको कारणले होला। सायद यो रुखमा भूतसुट लुकेको हुनुपर्छ यहाँ, नत्र यस्तो हुनै पर्दैन। मन हो नाना थरीको कुरा खेल्छ, रोक्न त सक्दैनन् मान्छेले। भूतै होला यहाँ, मात्रै के सोचेको राइहाल्यो। भनेको किनभने खान्छ भनेर सूचना आयो नि। त्यो बिचरा मान्छेले घर भन्यो, घर आयो। जसरी तपाईँले पनि घर खोज्नु भयो होला, घर त काठमाडौँमा एउटा बनिहाल्नु पर्छ गाठे, जसरी भए पनि बन्यो। हेर्नुहोस् त कति काठमाडौँमा त घरै घर, यही मनबाट आएको। त्यसपछि भोजन पनि भने जस्तो खाइसक्नु भएकै होला। त्यस्तै परिहरू पनि थरी थरीका आउँदै होला। हाम्रो जीवनमा थोर बहुत आफ्नो हैसियत अनुसार। हेर्नुहोस् त हाँसेका अनुभवीहरू यिनीहरू। यो दोषारोपण होइन, यो ठट्टारोपण। ठट्टा गरे, यसलाई दोष भनेर नसम्झनुस्। याद राख्नुस्, सबै पाए। अब भयभीत, ओहो भोलि गएर मेरो घर पनि बमले उडाइदिने हो कि, बाटोमा हिँड्दै मर्ने हो कि, रोग मलाई यस्तो लाग्छ उपचारै नहुने हो कि, ओहो इन्फर्मेसन क्रिएट गर्छ। त्यसपछि नभन्दै यो घर पनि पाएका, खान पनि पाएका, परिहरूले पनि नाङ्गै नाचिसकेकाहरूको जीवनमा रोगै रोग, शोकै शोक। किन भन्नाले इन्फर्मेसन वाज लाइक द्याट। त्यसकारण याद राख्नुहोस्, आज तपाईँको जिन्दगी जे छ त्यो तपाईँको मनले उब्जाएको सूचनाको परिणाम हो। त्यसकारण जबसम्म तपाईँले पोजिटिभ सूचना उब्जाउन सक्नुहुन्न, पोजिटिभ थिङ्किङ, आध्यात्मिक कुरा गर्नुहोस्, नो थिङ्किङ, इन्लाइटनमेन्टको कुरा गर्नुहोस्, मुक्तिको कुरा गर्नुहोस्, मुक्तिको मार्गमा त के थटलेसनेस, विचारबाट अतीत कुरा गर्छौं हामीहरू। अब जम्मैले गर्छन् त्यही, चाहे कृष्णमूर्ति हुन् या रजनीश हुन् या कोही पनि महापुरुष, जम्मैले के भन्छ, जीवनको सबै दुःख माइन्डबाट आउने हो, माइन्डबाट अतीत हो। तर हामी के कुरालाई जोड दिँदैछौँ आम जनताको लागि भने, नो, बियोन्ड द माइन्ड जान अगाडि विदिन द माइन्ड बसेर इन्फर्मेसनलाई नेगेटिभबाट पोजिटिभ बनाउनु सिक, रङ इन्फर्मेसनलाई राइट बनाउनु सिक। पहिलो स्टेप यही हो। अहिलेसम्मको जम्मै कमजोरी, दरिद्रता, व्यथा, पीडा यो जम्मै हाम्रो रङ इन्फर्मेसनको कारणले हो। अब राइट बनाउन सिक्नु पहिलो स्टेप यही हो। यो स्टेप चुकाउनु भयो भने तपाईँ जिन्दगीभर आध्यात्मिक बन्ने ट्राई गर्नु होला, तर आध्यात्मिक बन्न सकिँदैन। जिन्दगीभर फलोवर भएर मर्नु पर्ला, जिन्दगीभर अरूको पिछलगु भएर मर्नु पर्ला। किनभने शक्तिको स्रोत तपाईको इन्फर्मेसनलाई पोजिटिभ बनाउनुमा छ, र त्यो पोजिटिभ इन्फर्मेसन नआएसम्म जीवनमा जीवन बन्दैन हाम्रो, र जीवन नबनेसम्म अध्यात्ममा लाग्न सक्दैन हामीहरू, अफोर्डै गर्न सकिँदैन। अघिको त्यो मुभिङ रोडको कथालाई सम्झनुस्। यसुसले पहिलो हाम्रो काम हो कि यो ब्रेनको मेकानिजमलाई बुझेर
पोजिटिभ इन्फर्मेसनलाई क्रिएट गर्न सिक्नु। किनभने तपाईले खोज्नु भएको सम्पूर्ण कुरा ब्रेनबाट उत्पत्ति हुन्छ भन्ने कुराको तपाईलाई बोध हुनुपर्छ। पहिलो काम याद राख्नुस् यो कुरालाई। ब्रेन यो हाम्रो सम्पूर्ण शरीर भनेको फार्मेसी हो। तपाईले जे खोजे त्यही पाइन्छ यहाँ। मैले साइको साइबरनेटिक्स सिकाउने क्रममा 5 जना विदेशीहरूलाई सिकाएको थिएँ एउटा ग्रुपमा, र उनीहरूलाई त्यो बेला मैले मनकामना लगेँ र मनोकामना लग्दा त्यो बेला हिँड्नु पर्थ्यो। अनि मैले के भने यो 3 घण्टाको चढाई, तर तपाईहरुलाई 3 घण्टा चढिसकेपछि पनि कतै पनि बिना थकाइको एक्सपिरियन्स दिन्छु यो साइकोको माध्यमबाट, यो माइन्ड कन्ट्रोलको माध्यमबाट, यो सबकन्सियस माइन्डको माध्यमबाट भने उनीहरूले कोर्स लिए र त्यसपछि एक्सपेरिमेन्टको लागि उनीहरूलाई लगे। 1 घण्टा पहाड चढिसकेपछि अलिअलि थाके सबै, अनि जम्मैलाई मैले एउटा रेस्टुरेन्टमा मेडिटेसनको प्रयोग गराएँ। उनीहरूलाई मैले सबकन्सियस माइन्डमा लगेँ र इन्फर्मेसन के दिएँ, अब मेन्टल ल्याबोरेटरीमा गएको कल्पना गर्नु, ल्याबोरेटरीमा पसेको कल्पना गर्नु, र त्यसपछि ल्याबोरेटरीमा क्याप्सुल, एकदम ताकतको क्याप्सुल, थकाइ मेट्ने औषधि छ त्यहाँ, त्यसलाई भिजुअलाइजेसन गर्नु गरियो। जारलाई समातियो, फिलिङ गर्नु, जार खोल्नु, जोडसँग खोल्नु, खोलेको कल्पना गरियो। त्यसमा अब क्याप्सुलै क्याप्सुल छ, एउटा क्याप्सुल खाएपछि तपाईको थकाइ मेटिन्छ। हेर्नुस् त त्यहाँ लेभल पनि होला, पढ्नुस् पनि, पढे पनि उनीहरूले कल्पनामा हो यो थकाइ मेट्ने क्याप्सुल। खोले, कुवा पखाए, पानीबाट निल्नुस्, निल्यो, भित्र गयो, आहा ठन्डा भयो। भिजुअलाइजेसनमा जम्मै भइरहेछ। एउटा मात्र होइन क्याप, अर्को पनि खानु सित्तैमा पाइरहेछ भने कल्पनामा त हो नि। मनको लड्डु घिउसित खानु, यो औषधि पानीसित घिउसित होइन भने। अर्को क्याप पनि खाए, निर्धक्क भए, दुईवटा क्याप खाइसके। त्यसपछि आधा घण्टाको मेडिटेसन पछि सबैलाई उठाएँ र माथि मनोकामनासम्म यात्रा गराएँ। मनोकामना पुगुन्जाल त झन्झन बढी एनर्जी, कहाँ राखौँ एनर्जी। त्यहाँ माथि आराम गर्नुपर्ने, कहाँ आराम, एनर्जी बढी क्या। त्यो एनर्जी बढी भएर हामीले फेरि गोर्खाको यात्रा गर्यौं। Those all are mind technology. यो इन्फर्मेसन, किनभने त्यो भिजनमा, इन्फर्मेसनमा जुन औषधि खाइयो नि, हुन त कल्पनामा खाएको हो त्यो, तर के इन्फर्मेसन गयो सबकन्सियस माइन्डलाई कि मैले औषधि खाँदैछु, यसले मलाई ताकत दिँदैछ, मैले औषधि खाँदैछु, यसले मलाई ताकत दिँदैछ भन्ना साथ भित्र तपाईलाई एनर्जी दिने केमिकलहरू जस्तै टेस्टोस्टेरोन अथवा एसिटाइल कोलाइन जो मेमोरी बुस्ट गर्ने केमिकल, अथवा यो एड्रिनलिन भन्ने हर्मोन निस्कन थाल्यो भने त ऊर्जा चाहिँ चेन्ज हुन्छ तपाईमा। जसरी मैले उदाहरण दिने गरेको छु, तपाई 1 मिनेटमा कति दौड्न सक्नुहुन्छ एकचोटी नाप्नुस्। जति म्याक्सिमम सकिन्छ दौड्नुस्। तपाई एकदम न्यारानदेखिको बल लगाएर दौड्नुस्। 1 मिनेटमा तपाईले कति मिटर दौड्न सक्नुहुन्छ चिनो लाउनुस्। अब तपाईले एकजना साथीलाई तलवार लिएर मलाई लखेट्नुस् भन्नुस्। तपाईले जति दौड्न सक्ने हो भने त्यो भन्दा बेसी हुन्छ। कुनै दिन काठमाडौँमा अहिले भर छैन, नेपालमा कसैले बन्दुक लिएर लखेट्यो भने ताल तपाईको थाहा हुन्छ। आई एम द सुपरम्यान, म भित्रै सुपरम्यान रहेछ। याद राख्नुस्। किन भन्नाले ल अब म खत्तम, मलाई चाहिँ नौदौडी नहुने भयो भन्ने इन्फर्मेसन जान साथ एड्रिनलिन जस्ता केमिकलहरू निस्कन थाल्छ बाहिर। याद राख्नुस्। अब एउटा उदाहरण सुन्नुस्। कसैलाई करोडपति बन्नु छ। करोडपति बन्नु भनेको कसरी? ठगेर भएन, लुटेर भएन, क्रिएटिभली बन्नु पर्यो। त्यो कसरी बन्ने त? त्यसको आधार इन्फर्मेसन के हो त? त्यो पनि सुन्नुस्। करोडपति बन्नको लागि तपाईलाई के चाहियो पहिला त्यो सामान्यतया हिसाब गरौँ। तपाईलाई धैर्य चाहियो, साहस चाहियो, बुद्धि चाहियो, क्रिएटिभिटी चाहियो। यो धैर्य, यो साहस, यो बुद्धि कहाँबाट आउँछ? त्यो
कहाँबाट आउँछ त्यो कुरा बुझ्नुहोस्। यो साहस भनेको एड्रिनलिन ग्ल्यान्डबाट निस्कने, एड्रिनल ग्ल्यान्डबाट निस्कने एड्रिनलिन केमिकलै हो। त्यसकारण तपाईले इन्फर्मेसन म करोडपति हुन्छु भन्ने प्रपर इन्फर्मेसन प्रपर ढङ्गमा प्रपर समयमा दिनुभयो भने तपाईलाई करोडपति बनाउने तत्त्वहरू, जुन बुद्धि, जुन धैर्य, जुन साहस, त्यो जम्मै केमिकलले चाहिँ दिने हो तपाईलाई। भित्रको केमिकल, त्यो केमिकलको माध्यमबाट तपाई टाउडा हुँदै जाने हो। अब इन्फर्मेसनै गलत पर्यो भने मैले केही पनि गर्न सक्दैन, मेरो जिन्दगी गयो भने ये तेरो जिन्दगी जाने भनेको ल जानेवाला केमिकलहरू निस्कन्छ। जिन्दगी के बाँचिएछ यार भन्छ नि। कसैले जिन्दगी बाँचिएछ भने सोध्नुहोस् आर यु स्योर भनेर। बाँचेकै होइन त्यो, त्यो त पहिल्यै मरिसक्यो। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, तपाईले नेगेटिभ इन्फर्मेसन दिनुहुन्छ नि आफूलाई, तेरी खत्तम भयो अब म बर्बाद भए भन्दा तपाई त्यो इन्फर्मेसनले बर्बाद पारिदिन्छ तपाईलाई। तपाई बर्बाद कहिले पनि हुँदैन। किनभने जुन दिनमा तपाईले म खत्तम भए भन्नुभयो नि, भविष्य त पुरै बाँकी छ। फुटकाल पो खत्तम भयो, त्यो त सबैको खत्तम छ, हाम्रो पनि खत्तम छ। फुटकाल त गइसक्यो, खत्तमै हो त्यो। भूतकाल कसैको हातमा छैन। कसैले भन्छ नि मेरो जिन्दगी खत्तम, तबाह भयो। केही पनि तबाह भएको छैन। मोरा मोरी, गधाको छोरा छोरी, केही पनि तबाह भएको छैन। किन भन्नाले जो तबाह भयो त्यो त गइसक्यो। अब जो आबाद हुनु छ त्यो अगाडि छ। के फरक छ? एकजना जसको जीवन आबाद हुन्छ उसको पनि त पास्ट त बर्बाद भइसक्यो, गइसक्यो। त्यो पास्ट हातमा त छैन। र जसको जीवन बर्बाद छ उसको पनि भविष्य गइसक्यो, भूतकाल गइसक्यो। अब त बाँकी त भविष्य हो। त्यसकारण धरतीमा कोही पनि तबाह हुँदैनन्। यो कुरा फेरि मस्तिष्कलाई सूचना दिनुहोस्, यो धरतीमा तबाह कोही पनि हुँदैनन्। किन भन्नाले जसलाई तपाईँ तबाह म बर्बाद भयो नि भन्नुभयो नि, त्यो बर्बाद त गइसक्यो। मोरा यो क्षणमा त बर्बाद होइन, हिजै गइसक्यो। 1 मिनेट अगाडि, 2 मिनेट अगाडि या 10 वर्ष अगाडि सक्यो। बर्बाद त सक्यो, अब बाँकी आबादै होला। परमात्माको गेम बडो गजब छ, इन एन्ड याङ। दिनपछि रात आइहाल्छ। रात ढलिसक्यो अब खत्तम भन्नु पाइन्छ। रात ढलिसक्यो अब त बिहानी। अब हामी त कस्ता डायलग दिएर बसेका छौं भने रात गइसक्यो म खत्तम, मेरो जिन्दगीमा रातमा केही छैन, मैले 8 घण्टा रात बिताइसकेँ। अब यसको मतलब फेरि अर्को 8 घण्टा रात आउँछ भन्ठाने क्या हो? अब आउँदैन। अब त बिहानी हो, रात त गइसक्यो। मोरा मोरी भन्नु पर्यो, आफैलाई सम्झाउनु पर्यो। किनभने जे बर्बाद हुनु त्यो त भइसक्यो, जे हुनु थियो त्यो भइसक्यो। अब जे हुनेवाला छ हेर तमाशा। याद राख्नुहोस्, धरतीमा कोही पनि बर्बाद हुँदैनन्। किन भन्नाले बर्बाद हुने काम पास्टमा गइसक्यो। अब त आबाद हुने कुरा छ। अब तपाईको प्रश्न होला, बर्बाद हुँदैनन् रे, कति मान्छे बर्बाद छन्, मेरै जीवनको हालत यो छ भन्ने प्रश्न छ। तपाईँ हाँसेर समर्थन नगर्नुहोस् न, मलाई दुःख लाग्छ कि। हामी जम्मै बर्बाद हुन्छौं भने कारण के त भन्नाले म बर्बाद भएँ भन्ने इन्फर्मेसन गयो भने पक्का बर्बाद। किनभने म बर्बाद भन्यो भने 8 घण्टा अँध्यारो रह्यो मेरो जीवनमा रातभर। अब मेरो जीवनमा रातै रात बाहेक केही पनि रहेनछ भने आँखा बन्द गरेर बस्यो भने, आँखा छोपेर रातै रात छ मेरो जीवनमा, केही पनि छैन, म आँखा उघारेर के गर्ने? किनभने 8 घण्टा रात भोगेपछि अब अँध्यारै अँध्यारोको मलाई अनुभव भयो। अब बाँकी जीवन पनि रातै त हो नि, हे रातै। अब रात, यसपालिको रात रातको कारणले होइन मित्र, तपाईको बातको कारणले आइरहेछ। यसपालिको रात तपाईको घातको कारणले आइरहेछ मित्र, रातको कारणले होइन, तपाईको आँखाको छोपाईको कारणले आइरहेछ यसपालिको रात। अघिको रात पक्का रात थियो, तर यसपालिको रात धोखा रात थियो, जो आफैले जन्माउनु भएको रात हो। हिजोको बर्बादी पक्का थियो,
अहिलेको आजबाट हुने बर्बादी पक्का होइन, तपाईको हातले छोप्ने रात हो, हातले निर्माण गर्ने बर्बादी हो। हिजोको बर्बादी पक्का गइसक्यो, त्यो अब हुने बर्बादी। परमात्मा त्यति क्रूर छैन मित्र। परमात्माले हरेक कुरा विपरीतमा बनाए। रात पछि दिन, दिन पछि रात, जीवन पछि मृत्यु, मृत्यु पछि जीवन, सुरु पछि अन्त्य, अन्त्य पछि सुरु। परमात्माले अपोजिटमा बनाउँछ सबै कुरा। एभ्रिथिङ एज एन अपोजिट। याद राख्नुस् यो कुरालाई। सबै कुराको अपोजिट हुन्छ, सबै कुराको विपरीत ध्रुव हुन्छ। परमात्माले या प्रकृति माताले सबै कुरा यति दयापूर्वक अपोजिट बनाइदिए, तर हामी बेवकूफ, बेइमान, जाहिल, मूर्खहरू त्यो अपोजिट कुरा हेर्नै चाहदैनौं। त्यसकारण याद राख्नुस्, तपाईको बर्बादी भयो साँच्चै हो भने धन्यवाद दिनु भगवानलाई या प्रकृति मातालाई। हुनु त भइसक्यो, अब त आबादी मात्रै छ। भगवान तिमी पनि साह्रै दयालु रहेछ। यत्रो गर्मी झेली, अब त्यसको राहत वर्षात त छँदैछ। गर्मी जब शिखरमा पुग्छ, वर्षात आफसे आफ घट्छ। याद राख्नुस् यो कुरालाई। किनभने सृष्टिमा हरेक कुरा अपोजिटमा आउँछ, विपरीत ध्रुव मिलेर आउँछ। सत्य दुई विपरीत ध्रुवको जोड हो। यसुसले हामी कोही पनि बर्बाद हुँदैनौं अन्टिल अनलेस तपाईले आफूलाई बर्बादको आरोप नदिने हो भने। नदिउन्जेल कोही पनि बर्बाद हुँदैनन्। यदि बर्बाद हामीले भोगिरहेका छौं भने यो हाम्रै इन्फर्मेसन हो, यो हाम्रै क्रियाकलाप र कर्म हो। बर्बाद त भइसक्यो, अब आबादको पालो। भन्दै म पहिलो चरणको कुरा यही टुङ्ग्याउन गइरहेछु। नमस्कार, रमेश श्रेष्ठ, कालीमाटी। हजुरसँग दुईवटा प्रश्नको उत्तर पाऊँ म आभारी हुनेछु। प्रश्न 1, यदि कोही बिरामीलाई निको पार्न मन्दिरमा भाकल गरिन्छ, त्यो कतिको सही हो? मन्दिरमा भाकल गरेर बिरामी निको हुन्छ भन्ने जुन धारणा छ, त्यसको पछाडिको मनोविज्ञान बुझ्न आवश्यक छ। यो कुरालाई आधुनिक चिकित्सा पद्धतिसँग जोड्न मिल्छ। आधुनिक चिकित्सा पद्धतिमा औषधिमाथि रिसर्च हुँदा एउटा प्लेसिबो इफेक्ट भन्ने प्रसङ्ग आउँछ। त्यहाँ के हो भने कुनै पनि औषधि यदि डाक्टरले सिफारिस गर्दा त्यो औषधिमाथि डाक्टरको आस्था छैन, विश्वास छैन, श्रद्धा छैन औषधिमाथि भने त्यो औषधि जतिसुकै पावरफुल भए पनि बिरामीलाई निको पार्ने सम्भावना कमै रहन्छ। फेरि एकपल्ट याद राख्नुहोस्, मन्दिर र भाकलको कुरा त छोडौँ नै, औषधिमाथि यदि डाक्टरले सिफारिस गरेको आफ्नै औषधिमाथि डाक्टरलाई भरोसा भएन भने त्यो औषधिले काम गर्दैन। त्यस्तै डाक्टरलाई भरोसा नभए जस्तै कुनै बिरामीलाई डाक्टरमाथि भरोसा रहेन र उनले सिफारिस गरेको औषधि लिनु पर्यो बाध्यतावश भने त्यसले पनि काम गर्दैन। त्यसकारण यहाँ पूरा खेल मनोविज्ञानको छ। औषधि त गौण कुरा हो। प्लेसिबो इफेक्टले मेडिकल साइन्सलाई एक किसिमबाट चुनौती दिँदै आएको छ। 33% बिरामी, करिब 30-33% बिरामी त डाक्टरले सिफारिस गरेको औषधिको नाममा दिइने चिनीको गोलीबाट पनि निको हुन्छ। भनौँ तपाईलाई एउटा रोग लागिरहेछ, डाक्टरले तपाईलाई औषधिको ठाउँमा औषधिकै नाउँमा तपाईलाई झुक्क्याएर कुनै चिनीको गोली अथवा चिनीको क्याप्सुल चाहिँ तपाईलाई सिफारिस गरिदियो भने यदि तपाईलाई
डाक्टरले साँच्चै औषधि दिएको जस्तो लागेको छ भने त्यो केसमा पनि 30 देखि 33% चाहिँ रोग निको भएको पाइयो। 33% बिरामीलाई त मेडिकल साइन्स अनुसारै औषधि चाहिँदैन, प्लेसिबो भए पुग्छ, यानी विश्वास भए पुग्छ। सबै रोगलाई हुँदैन, सबै रोगीलाई हुँदैन, त्यो बेग्लै कुरा। यदि यो 30% बढेर 50% भन्दा बेसीलाई प्लेसिबोले ठिक पारेको भए संसारमा औषधि नचल्ने थियो। किन भन्नाले अहिले जुन औषधि खाएर रोग निको हुन्छ भन्ने हो त्यो पनि 50% भन्दा बढीलाई ठिक भएको कारणले त्यसलाई साइन्स भनेको हो। त्यसकारण तपाईँ डाक्टर कहाँ जाँदा एउटा औषधि लेखिदिन्छ डाक्टरले, अनि भन्छ अर्को हप्ता आउनु न, यदि ठिक भएन भने त्यो चेन्ज गरेर अर्को दिन्छ। किन भन्नाले डाक्टरलाई भरोसा छैन त्यसले ठिक पार्छ भन्ने। किनभने त्यसको टेस्ट नै गर्दा औषधि बन्दा टेस्ट हुँदा नै 50% भन्दा बढीलाई रोग निको पार्यो भने त्यो औषधि साइन्टिफिक भयो। 50% भन्दा कमलाई निको पार्यो भने त्यो साइन्टिफिक भएन। त्यसकारण तपाईँ 50% मा पर्यो भने रोग निको हुन्छ, परेन भने जान्छ। त्यसकारण प्लेसिबो र औषधिको डिफरेन्स भनेको त 20% को मात्रै छ त्यहाँ। त्यसैले मेरो मित्रहरू एउटा कुरा बुझौँ कि यो भाकलको जुन कन्सेप्ट छ, कसैलाई लाग्छ कि मैले भाकल गरेँ भने पुरा हुन्छ, यो देवता शक्तिशाली छ भन्ने लाग्यो भने त्यो इन्फर्मेसन प्रबल भएको कारणले त्यो पुरा हुन सक्छ। इन्फर्मेसनको कारणले, भाकल साकलको कारणले होइन। भारतमा एउटा गजबको घटना घटेको थियो। महात्मा गान्धी शान्तिको पुजारी, एकजना बुढा उसको चाहिँ मूर्तिको अगाडि गएर प्रार्थना गरेछ, महात्माजी तपाईँ त हाम्रो लागि भगवान, मेरो एउटा मुद्दा जित्नु छ, धेरै भयो, त्यसकारण यदि मैले त्यो मुद्दामा जितेँ भने तिमीलाई बोका चढाउँछु भने महात्मा गान्धीलाई, शान्तिको अग्रदूतलाई। महात्मा गान्धी प्रति उसको त्यस्तो भरोसा नभन्दै उसले बोका पनि काटे, मुद्दामा पनि जिते। अब के त्यो गान्धीको कारणले जितेको हो? नौ, उसको मनोविज्ञान, उसको आस्था। त्यसकारण संसारमा के ठिक त्यो के गलत भनेर लाग्नु यो बुद्धिको खेल मात्रै हो। जहाँ तपाईको आस्था जन्मिन्छ त्यही ठिक हुन जान्छ मित्र। जहाँ आस्था, जहाँ प्रेम र निष्ठा हुन्छ त्यहाँबाट सत्य जन्मिन्छ। सत्य गणितबाट आउने कुरा होइन, गणितले सत्य ल्याउँदैन, आस्था र भावनाले सत्य जन्माउँछ। अर्को प्रश्न छ झारफुक, जात यानी चिनोमा विश्वास गर्न सकिन्छ वा सकिँदैन? रमेश श्रेष्ठजी, मैले एकपल्टमा एउटै मात्र प्रश्नको जवाफ दिने गरेछु, यहाँ धेरै प्रश्न पनि छ, त्यसकारण अलिकति अरूको समय मैले मिच्न हुँदैन भन्ने भावना पनि पलाए राम्रो होला कि? आदरणीय गुरुज्यू, प्रश्न, सुपर कन्सियसको लागि केमिकलको रोल छ भन्ने थाहा भयो? सुपर कन्सियसको लागि केमिकलको रोल छ भन्ने थाहा भयो? यो थाहा भएकै थाहा भएन। मान्छे बर्बाद हुनुको एउटा कारण यो पनि हो, उसलाई चाहिँ थाहा भयो भन्ने कुरा नै थाहा हुँदैन। जुन जुन कुरामा थाहा हुँदैन त्यसलाई थाहा भयो भन्ने ठान्छ उसले, झुटो ज्ञान। यही कारणले त समाजमा यस्तो बिजोग छ हाम्रो। सुपर कन्सियसमा केमिकलको कुरा मैले गरेकै छैन। सब कन्सियस माइन्डमा केमिकलको रोल हुन्छ भन्दा भन्दै तपाईले सुपर कन्सियसमा पुग्नु भयो। क्या गजब सुन्नु भयो। सुशील कुमार, महाराजगंज। सुशील कुमार जी, तपाईले सुन्नु गलत सुनेपछि सोध्नु त ठीक सक्दै सकिँदैन। सुपर कन्सियसको लागि केमिकलको रोल छ भन्ने थाहा भयो। केमिकलको रोल सुपर कन्सियसमा होइन, सब कन्सियसमा हुन्छ। तर सुपर माइन्डको दृष्टिकोणबाट मांसाहारी हुनु कतिको उचित वा अनुचित होला? उत्तर आउँछ होला भन्ने प्रतीक्षामा छु।
भरोसै छैन। होला ओलाङचुङ गोला, यही हो हाम्रो कमजोरी। होला होइन, आउँछ पक्का भरोसा। यो हो सुपर कन्सियस माइन्डको गेम। कन्सियस माइन्ड बिचरा जिन्दगीमा धेरै आश गरे, कतैबाट पनि आश भएन, पुरा भएन। अब हरेक कुरा होला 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 भन्ने कुरा मात्रै लाग्ला। नौ, सुपर कन्सियस माइन्डको दृष्टिकोणबाट मांसाहारी हुनु कतिको आवश्यक, उचित वा अनुचित होला? मांसाहारीसँग सुपर कन्सियस माइन्डको लिनु दिनु केही पनि छैन। धरतीमा बुद्ध पुरुषहरू मासु खानेवालाहरू पनि छन् र नखानेवालाहरू पनि छन्। जस्तै जिजसको कुरा गर्दा जिजसले बाइबलमा सिधै भनेको छ, यी जति पनि प्राणीहरू छन् मानव यो तेरै लागि निर्माण गरेको हो परमात्माले। त्यसकारण क्रिस्चियनहरूले क्रिस्चियन भएको नाताले मासु छोड्नु पर्दैन। त्यस्तै हिन्दू धर्ममा तन्त्र शास्त्रमा पञ्चमकार चल्छ। मांसबाट त सुरु नै हुन्छ। त्यो मासु खाई खाई मुक्तिको बाटोमा जाने मार्ग वाम मार्ग हो। हाम्रो तन्त्र शास्त्र अनुसार, वाम तन्त्र अनुसार। त्यसकारण मासु भनेको सुपर कन्सियसको लागि केही पनि बाधा होइन। बाधा होला शरीरको लागि। कहाँ शरीर कहाँ सुपर कन्सियस माइन्ड। तपाईले गलत आहारको रूपमा माछा मासुलाई बढी मात्रामा प्रयोग गर्नुस्, यसबाट बढी रोग देखा पर्छ। याद राख्नुहोस् यो कुरा। त्यसमाथि पनि हाइजिनिक नभएको मासुले त बढी रोग ल्याइरहेकै छ। अहिले लेटेस्ट खोज अनुसार, लेटेस्ट रिपोर्ट अनुसार मान्छेको ब्रेनको डेभलपमेन्टमा माछाको सबभन्दा ठुलो हात छ। मान्छे धरतीमा 30 लाख वर्षदेखि छ, तर मान्छेको विकास भनेको विगत 5-10 हजारमा मात्रै भयो। सभ्यताको विकास कहिलेबाट भयो भन्नाले जब जब यिनीहरू नदीको किनारमा बस्न थाले, नाइल होस् या ह्वाङ्गो होस् या सिन्धु होस्, जहाँ जहाँ नदीको किनारमा मान्छेहरू बस्न थाले त्यहाँ बसेर उनीहरूले माछाको प्रयोग गर्न थाले। माछामा हुने ओमेगा 3 भन्ने तेल हुन्छ, त्यो तेलले ब्रेनको सेपलाई, ब्रेनको आकारलाई वृद्धि गरेको पाइयो। त्यसकारण माछा एनलाइटनमेन्टको लागि कुनै बाधक छैन। हिन्दू धर्म अनुसारको कुरा गर्दा पनि रामकृष्ण परमहंस जस्ता धरतीको महानतम सन्त पनि माछा खानुहुन्थ्यो। बंगालीहरू माछा छोड्दैनन्, याद राख्नुहोस्। टिबेटन बुद्धिज्ममा कति शाखामा माछा मासु खाइन्छ। त्यसकारण माछा मासुको एउटा विज्ञान छ, त्यो बुझ्नुहोस्। भिटामिन B12 3 हप्ता तपाईको डाइटमा पुगेन भने तपाई डिप्रेसनको शिकार हुनुहुन्छ। भिटामिन B12 को स्रोत भनेको या त माछा मासु, या त अंडा, या त दूध। यसको ब्यालेन्स बिग्रियो भने कोही पनि मान्छे मानसिक रूपमा क्षीणहीन हुँदै जान सक्छ, जान्छ नै। त्यसैले माछा मासु नखाने हो भने ठीक छ, तर भिटामिन B12 पूर्ति गर्ने उपाय गरिराख्नुपर्छ। त्यो कुरा बुझ्नुहोस्। माछा मासु खानु र नखानुबाट एनलाइटन बनाउने र नबनाउने भन्ने भ्रमबाट मुक्ति हो। आदरणीय गुरुज्यू नमस्ते। शिष्य रत्नमुनि ताम्राकार। आफ्नो श्रद्धेय व्यक्तिको ध्यान गरी हामीले उनीहरूको क्षमता आफूमा सार्न सकिन्छ वा सकिँदैन आदिको बारेमा चर्चा गर्नुहोला। आफ्नो श्रद्धेय व्यक्तिको ध्यान गरेर उनीहरूको क्षमता आफूमा सार्न सकिन्छ कि सकिँदैन? प्रश्न अलिकति बाङ्गो भयो। उनीहरूको क्षमता तपाईमा गयो भने उनीहरू त दरिद्र भइहाले।
उदाहरणको लागि एउटा बलेको मेनबत्तीले अर्को मेनबत्तीलाई जलाउन सकिन्छ, तर यसरी अर्को मेनबत्ती जल्दा बल्दा पहिलो मेनबत्ती निभिँदैन, उसको प्रकाश तानिँदैन, उसको प्रकाश यथावतै रहन्छ र अर्कोमा ज्योति प्रस्फुरण भइसकेको हुन्छ। त्यसकारण यहाँ प्रश्न अलिकति सच्याउनुस्। कुनै पनि ज्ञानीमाथि, कुनै पनि मुक्त पुरुषमाथि, अझ कुनै पनि व्यक्तिमाथि जहाँ आस्था छ, उसको ध्यानमा चुर्लुममा डुब्नुबाट उसमा भएको क्षमता डेफिनेटली तानिन्छ, त्यसमा शंका छैन। तर उसको तानिएको होइन कि उसँग लिंक भएको हो तपाईको क्षमता। त्यसकारण यसमा उनलाई घाटा हुँदैन, फाइदा तपाईलाई हुन्छ। यस्तो ध्यान हाम्रो शास्त्रमा बार बार आएको छ। जस्तै शिवको ध्यान या कृष्णको ध्यान या बुद्धको ध्यान या कोही पनि ज्ञानीको ध्यान गर्दा उसको रंग, रूप, आकार, गन्ध, पाँचैवटा ज्ञानेन्द्रियलाई त्यसमाथि आत्मा साथ गर्न सक्नु, त्यो उसको ध्यान हो।